र उत्पादनको हिसाबले राम्रो नतिजा पाउँदै गर्दाखेरि उहाँले तेस्रो चोटि चाहिँ बक्सा आफैले बनाएर ल्याउनु भएको हो। यसरी ल्याउँदाखेरि चाहिँ सामानको मात्रै कष्ट हामीले लिएका छौँ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले पोल्ट्री जन्य विभिन्न किसिमका ह्याचरी मेसिन, सुकुटी मेसिन तथा इन्क्युबेटरहरू प्रस्तुत गर्ने गर्दछौँ र साथै कसैकोमा चाहिँ मर्मत सम्भार गरेको भिडियोहरू हामीले खिच्न सफल भएका छौँ भने त्यो पनि देखाउँछौँ र पोल्ट्री उहाँहरूले पाल्नुभएका फार्मको पनि सानो भिडियो प्रस्तुत गर्छौँ। हजुर साथीहरू, आजको यो भिडियो चाहिँ स्पेशल हुनेछ, किन भन्दाखेरि हामीलाई झन्डै सुदूरपश्चिमको कैलाली आसपासको साथीले चाहिँ एउटा बाकस बनाएर चाहिँ वायरिङको लागि ल्याउनु भएको छ। यो चाहिँ तेस्रो पल्ट हो उहाँले ल्याउनु भएको बाकस। आफ्नो घरको प्रयोजनको लागि बनाउनु भएको छ विशेष गरेर। र योभन्दा पहिलेको एउटा भिडियो मैले हालिसकेको छु, दोस्रो हालिनँ र तेस्रो तपाईहरुमा शेयर गर्दैछु। सानो मेसिन मिनी इन्क्युबेटर उहाँले आफ्नै घरको लागि चाहिँ बनाउनु भएको र उत्पादनको हिसाबले राम्रो नतिजा पाउँदै गर्दाखेरि उहाँले तेस्रो चोटि चाहिँ बक्सा आफैले बनाएर ल्याउनु भएको हो। यसरी ल्याउँदाखेरि चाहिँ सामानको मात्रै कष्ट हामीले लिएका छौँ, पारिश्रमिक हामीले जोडेको छैन। उहाँले हाम्रै ठाउँमा आएर यसरी बनाउँदाखेरि उहाँले 2500-3000 जति खर्च गर्नुभयो होला जस्तो लाग्छ र त्यसरी उहाँले चाहिँ म्यानुअल मेसिन बनाउनु भएको छ। यो भिडियोमा मैले त्यही तपाईलाई देखाउँदैछु। यो चाहिँ हाइग्रोमिटर हो। यसमा देखाएको तापक्रम 36.6 छ, यसमा 37.2 देखाइरहेछ। हाइग्रोमिटर यो जुन मैले हातले समातेको छु त्यसमा चाहिँ तापक्रम र आर्द्रताको पर्सेन्टेज जुन इरोर हुन्छ त्यो अलिकति बढी नै हुन्छ। तापक्रम कहिलेकाहीँ 2 डिग्री सेल्सियससम्मको इरोर देखाउन सक्छ। त्यस्तै आर्द्रता चाहिँ 5% को इरोर देखाउँछ। तर पनि यो मिटर किन चाहिन्छ भन्दाखेरि मेसिनमा चाहिँ आर्द्रता कति छ भनेर चाहिँ यकिन गर्नलाई चाहिँ यो खालको मिटर चाहिन्छ र अनुमानित आर्द्रता राखेर चल्ला ह्याच गर्न सजिलो हुन्छ। त्यस्तै टेम्परेचर भेरिफिकेसन गर्नको लागि यो खालको हाइग्रोमिटर कहिले पनि युज गर्नु हुँदैन। नर्मली यिनीहरुमा इरोर बढी हुन्छ। त्यस्तै यहाँ तापक्रम भेरिफिकेसनको लागि यहाँ छ, यी तपाईले देख्न सक्नुहुन्छ। मैले मार्क गरेको छु। तापक्रम घट्न गयो, अहिले बाहिर निकालेपछि 37.7 को उसमा छ र यसमा आर्द्रताको नाप्नको लागि सेन्सरको लागि यहाँ पोल छ। यो पोल खासमा भेन्टिलेसनको पनि काम गर्छ। त्यस्तै यहाँ इनलेट छ, यहाँबाट हावा छिर्छ र अघि देखाएको दुलोबाट हावा आउट हुन्छ, अर्थात् कार्बन डाइअक्साइड वाला जुन सास फेरेको हुन्छ चल्ला वा अन्डामा भएको भ्रूणले, त्यसले फेरेको सासको हावा अर्थात् कार्बन डाइअक्साइड यताबाट निक्लिन्छ र यसरी जुनसुकै मेसिनमा चल्ला निकाल्न सकिन्छ। चाहे काठको बक्सा होस् वा जुनसुकै बक्सा आफ्नो घरमै बनाएर पनि उत्पादन लिन सकिन्छ र सामानहरूको लागि चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ वा मेसिनै अर्डर गर्नु पर्यो भने पनि सम्झन सक्नुहुनेछ। भित्रको मेसिन तपाईलाई यो पनि देखाइदिउँ। यो चाहिँ सिंगल फ्लोर भएको हो। यसरी इन्सुलेसनको लागि यसमा म्याट प्रयोग गरिएको छ। म्याट नहाल्दा पनि हुन्छ, इन्सुलेसन नगर्दा पनि हुन्छ। तर इन्सुलेसन हाल्यो भने बिजुली कम खपत हुन्छ, इन्सुलेसनको काम गर्छ। बत्ती कट्यो भने अलिकति तापक्रम रहिरहन मद्दत गर्छ। साथीहरू, यदि तपाईँ काठमाडौँ आसपास हुनुहुन्छ वा हामी कहाँ बनाएरै ल्याउन सक्नुहुन्छ भने तपाईको खर्च पनि कम हुन्छ र भनेको क्यापासिटीको चाहिँ कम मूल्यमा बनाउन सक्नुहुन्छ। यसरी बनाएर ल्याउँदाखेरि चाहिँ हामीले कहिले पनि नाइ भन्दैनौँ। हामीले वायरिङ गरिदिन्छौँ, आफूले जानेका कुरा
तपाईहरुलाई बताइदिन्छौँ, शेयर गर्छौँ ताकि तपाईले राम्रोसँग ह्याच गर्न सक्नुहुन्छ, राम्रो नतिजा पाउन सक्नुहुन्छ र सजिलै आधुनिक तरिकाले आफ्नै घरमा सानो मेसिन राखेर चल्ला उत्पादन गर्न सक्नुहुनेछ भनेर हामीले चाहिँ विश्वास राख्छौँ, विश्वास गर्छौँ। यसरी निकाल्दाखेरि नतिजा पनि राम्रो आउने कुरा चाहिँ यसमा ग्यारेन्टी नै रहेको हुन्छ। हजुर साथीहरु, तपाईहरुले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईसँग